नमस्कार, वैज्ञानिक मिडियामा हार्दिक स्वागत छ। म टिकाराम साउद। दर्शकहरू, आज हामी कैलाली जिल्लाको बर्दगुरिया गाउँपालिका वडा नम्बर 2 मा रहेको आदर्श सामुदायिक विद्या मन्दिरको कार्यक्रममा छौं र आदर्श सामुदायिक विद्या मन्दिरको कक्षा 10 मा रहेका भाइ बहिनीहरूको कार्यक्रम आज विदाई कार्यक्रम सम्पन्न भएको छ। हेर्नुहोस् यो रिपोर्ट। हामी कतै छुटिन्छौँ र कतै जोडिन्छौँ, यो हाम्रो जीवनको एउटा चेन नै हो भन्दा फरक पर्दैन। हामी छुटिन्छौँ राम्रो कामका लागि। विशेषतः 2076 सालको कोभिडभन्दा पछाडि हामीले 2 वर्ष लगातार विद्यालयको चाहिँ यसरी रिजल्ट मापन गर्न नेपाल सरकार अथवा हामी सम्पूर्ण यो शैक्षिक अवस्था त्यस्तो थियो। जब चाहिँ कोभिड सकिएपछि पहिलो यसरी एक्जाम यो वर्ष 2078 सालमा भएको थियो, गत वर्ष, जसमा म बर्दगुरिया गाउँपालिका त भन्दिनँ पक्कै फेरि, तर चाहिँ आदर्श सामुदायिक विद्या मन्दिरको जिपिए ग्रेड जबबाट सुरु भएको यसको इतिहासमा यो रेकर्ड तोड चाहिँ रिजल्ट हो। त्यसका लागि म सम्पूर्ण कक्षा 9 शिक्षक साथीहरू तालिमको सहयोगले म 10 क्लासका होनार योद्धालाई तालीले स्वागत गरिदिनलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। मलाई आशा छ घरमा पाएको संस्कार र विद्यालयले दिएको एउटा चिजहरू केही चिजहरू छ। हामीले धेरै चिजहरू यहाँ खुलेर राख्न आवश्यक मलाई लाग्दैन। त्यही पनि हामीले क्लासमा रहँदा, क्लासमा बस्दा दिएको स्कुलिङ टिचिङ्स पक्कै पनि आदर्शको टिचिङ्स तपाईँहरूले सधैँ मनन गर्नुहुनेछ। आफ्नो उज्जवल भविष्यका लागि दिन रात मेहनत गर्नुहुनेछ। आफ्नो एउटा बुवा आमाले सोचेको सपना जुन सपना साकार गर्नुहुनेछ र चाहिँ शैक्षिक प्रगतिको शुभकामना सहित उज्जवल भविष्यको कामना गर्दै म आफ्नो छोटो र मिठो शुभकामना मन्तव्यलाई यही लाग्दै टुङ्ग्याउँदै बिताउँछौँ। धन्यवाद। केही पनि छैन। विगतका दिनहरूमा हामीले धेरै विभिन्न विद्यार्थीका ब्याजहरू र अलि धेरै त्यतिखेर अलि दुःख बढी लाग्थ्यो। आफूबाट साथ छोडेर जाने भए विद्यार्थी भाइ बहिनीहरू भेट हुँदैन, त्यस्तो समय त्यतिखेर त्यस्तो थियो। तर अहिलेको अवस्थामा हामीले त्यस्तो मान्नुपर्ने केही पनि छैन। तपाईँहरू यस विद्यालयमा विभिन्न स्टेजमा पढेर, कोही 2 वर्ष 4 वर्ष, कोही नर्सरीदेखि पढ्नु भएको छ होला, पढेर आफ्नो एउटा भविष्य निर्माणको लागि, सुन्दर भविष्यको लागि जाँदै हुनुहुन्छ र त्यसको लागि हामीले मनमा दुःख मान्नुपर्ने कुरा केही पनि छैन। हो, पक्कै पनि दुःख त लाग्छ नै। एउटा परिवारभित्र जति वर्षपछि पनि हामी सँगै बस्यौँ, परिवारभित्र तिता मिठा कुराहरू धेरै भए। शिक्षा दिने क्रममा तपाईँहरूलाई टिचरबाट भएका कुनै नराम्रा पलहरू पनि हुन सक्छन्, हुन्छ एउटा परिवारभित्र। र अब एउटा टिचरबाट, एउटा विद्यालय परिवारबाट छुट्टिँदाखेरि तपाईँहरू राम्रा कुराहरूलाई लगेर जानुहोला र नराम्रा कुराहरूलाई यही विद्यालयको हाताभित्र, यही एरियाभित्र छोडेर जानुहोला भन्न चाहन्छु। र पक्कै पनि एउटा आमा बुवाको जो लक्ष्य छ, जुन इच्छा छ, आकाङ्क्षा छ, मेरो छोरा मेरो छोरी भोलि एउटा राम्रो विद्यालयमा पढेर एउटा आफ्नो भविष्यमा राम्रो करियर बनाएर बुढेसकालको हाम्रो पनि राम्रो सहारा बन्ला र आफ्नो भविष्य पनि उसले उज्जवल बनाउला भन्ने प्रत्येकको आमा बुवालाई यो कुराहरू मनमा हुन्छ। खै तपाईँहरूलाई कति थाहा छ, हामी यहाँ पढ्न आइरहेका छौँ, स्कुलमा फी तिरेर, यति महँगो फी तिरेर हामीले पढ्यौँ, धेरै कुराहरू गऱ्यौँ र हाम्रो बुवा आमाले यो फी कसरी म्यानेज गर्नुभयो भन्ने कुरा हामीले अब कति आत्मसात गर्न सक्छौँ। त्यसकारण तपाईँहरूले एउटा स्टेप पार गर्नुभएको छ। जस्तै एउटा चराको गुड हुन्छ, त्यो गुडमा बचेराहरू अलिक पखेटा लागेर त्यो गुडबाट उडेर जानुपर्ने हुन्छ। हो, त्यही अवस्थामा तपाईँहरू पुग्नुभएको छ। यहाँसम्म तपाईँहरू एउटा घर परिवारको अनि विद्यालय परिवारको एउटा मुठीभित्र भनौँ कि उनीहरूको संरक्षकमा तपाईँहरू चाहिँ संरक्षण भएर बस्नुभएको थियो। तर आजबाट त्यस्तो हुने होला पक्कै पनि छैन। तपाईँहरू त्योभन्दा
त्यो जो एरिया छ आइरन गेट भन्थे यसलाई, यो एरिया पार गरेर तपाईँले क्रस गरेर जानुपर्ने छ र त्यो क्रस गरिसकेपछि 8-10 वर्ष तपाईँले राम्रो मेहनत गर्नुभयो भनेपछि तपाईँले पक्कै पनि आफ्नो उज्जवल भविष्यको लागि, आफ्नो भविष्य निर्माणको लागि धेरै गर्न सक्नुहुन्छ। र यही उमेरमा फेरि म एउटा कुरा भन्छु, कितो सत्य यो उमेर कस्तो उमेर हो? 17, 18, 19 वर्ष 16 वर्षको उमेर भनेको एउटा राम्रो हामीले मार्गदर्शक पाएनौँ, राम्रो गोरेटो पाएनौँ हिँड्ने भनेपछि हामी बिच बाटोमै अल्झिएर हाम्रो जीवन बर्बाद गर्न पनि हामी सक्छौँ। त्यो हामीलाई थाहा छ। जीवन केले बर्बाद गर्छ थाहा छ? चक्कर चलाउनेले थाहा छ? विभिन्न किसिमका जो दुर्व्यसनीहरू छन् समाजमा, जाँड रक्सी जुवा तास, त्यो एक पक्ष भयो हाम्रो। म रियालिटी कुरा भन्दैछु। यो उमेर भनेको जाँड रक्सी गाजा प्लस केटाकेटीप्रति आकर्षित हुने, एकअर्कालाई माया प्रेममा चाहिँ नजिकिने धेरै हो। यो चक्करमा तपाईँहरू पढ्नुभयो भने यो 10 वर्षसम्म एउटा विद्यालयमा टिचरले पढाएको पनि 0। यो 10 वर्षमा तपाईँहरूको आमाबाउले लगाएको लगानी पनि 0 र तपाईँको भविष्य के हुन्छ? 0 हुने हो। भविष्य त त्यसै 0 भयो। त्यसकारण म विद्यार्थी भाइ बहिनीहरूलाई भन्छौँ, तपाईँहरूको कला नृत्य सबै कुराहरू राम्रो छ, पढाइ राम्रो छ। 10 वर्षका विद्यार्थी भाइ बहिनीहरूले पहिलेभन्दा धेरै राम्रो गर्नुभएको छ र यो 9ले पनि सोच्नुपर्छ 10का हाम्रो दाजु दिदीहरूले यति राम्रो गरे, उहाँहरूभन्दा हामी चाहिँ अझै राम्रो गर्नुपर्छ है। त्यसले गर्दाखेरि एउटा स्कुलको इज्जत पनि रहेको हुन्छ, टिचरको इज्जत रहेको हुन्छ। टिचरहरूले यति मिहिनेत गर्नुभएको छ के को लागि? तपाईँहरूको भविष्यको लागि। भोलि बाटोमा भेटिँदा मैले पढाएको विद्यार्थी भाइ बहिनीहरूले एकचोटि नमस्ते सर भनिदिए पनि, नमस्ते म्याम भनिदिए पनि गौरव लाग्छ। हो, मैले पढाएको विद्यार्थी आज राम्रो ठाउँमा गयो, भोलि अस्पतालमा कुनै डक्टर होला, कुनै इन्जिनियर होला, हरेक पोस्टमा होला। त्यो ठाउँमा हामी कुनै काम विशेषले अस्पताल जाँदा बिराम भएर जानुपर्छ, अन्य ठाउँ जाँदा कुनै काम विशेषले जान सक्छौँ र त्यो ठाउँमा गएपछि ल मैले पढाउने गुरु आउनुभयो, उहाँलाई अलिकति सेवा सुविधा चाहिँ दिनुपर्छ भनेर एउटा विद्यार्थी आफूले पढाएको भन्दाखेरि त्यतिखेर हामीलाई कति गौरव लाग्छ र आफ्नो भविष्य सबभन्दा उज्जवल हुन्छ। जो आदर्श सामुदायिक विद्यामन्दिरले एउटा सिकाएको तपाईँहरूलाई संस्कार छ, त्यो धेरै राम्रो छ र त्योभन्दा एक्स्ट्रा तपाईँहरू के गर्न सक्ने त? यति मात्रै सिक्ने, योभन्दा धेरै सिक्नु छ र यहाँबाट छुट्टिएर तपाईँहरूको क्यापेसिटी कति छ र आर्थिक अवस्था कस्तो छ, हरेक कुराहरूले हामीलाई चाहिँ जीवनमा अगाडि बढ्नको लागि साथ सपोर्ट गरेको हुन्छ र रोकावट गरेको हुन्छ। त्यो कुराहरू हामी मध्यनजर गर्न सक्ने भइसकेका छौँ र मैले भनेका यी कुराहरूलाई तपाईँहरूले आत्मसात गरेर, दुःख मानेर होइन, आत्मसात गरेर एउटा टिचरले हाम्रो भविष्यको लागि, उज्जवल भविष्यको लागि राम्रो कुरा भन्नुभएको छ र धेरै राम्रो सुझाव सल्लाह दिनुभएको छ भन्ने सम्झिनु होला भन्दै। प्राइभेटाइजेसनका कारण अथवा प्राइभेट स्कुलका कारण धेरै ठुलो योगदान पुगेको छ शिक्षामा। कता कता यो जुवा स्रोत केन्द्रमा हामीले यी कुराहरू मापन गर्दै गर्दा परीक्षा लिने प्रणाली, त्रैमासिक परीक्षा लिने प्रणाली पनि सुरुवात गऱ्यौँ र यो विद्यालयमा आइसकेपछि हुन त जीवनमा ठ्याक्कै सोचिया जस्तो हुँदैन, रोजिया जस्तो पनि हुँदैन, जस्तो भोग्यो त्यस्तै हुन्छ। कहिलेकाहीँ डराइरहन्छन् मान्छेहरू, डराइरहन्छन्। किन डराउँछन् मलाई पनि थाहा छैन। सुरेशजीलाई पनि याद होला कतिपय कुरा, अन्य सरहरूलाई पनि सरले भनिसक्नु, मलाई पनि कहिलेकाहीँ अनौठो लाग्छ। तर एउटा कुरा मैले भन्ने गरेको छु, त्यो मेरो आत्मवृत्तान्त मध्ये मैले पनि धेरै कुराहरू लेख्ने प्रयास गरेँ, धेरै कुरा सुनाउने प्रयास गरेँ, फेरि लेखेँ, फेरि च्यातेँ, फेरि फालिदिएँ। कता कता हाम्रो समाज अलिक विचलित देखिन्छ र हाम्रो समाज इमोसनसँग खेल्ने समाज बढी देख्छु म चाहिँ।
र ममा अलिक कम इमोसन भयो कि भन्ने मैले फिल गर्छु। हुन त म पनि लिटरेचर पढेको मान्छे, कहिलेकाहीँ ठाडो पनि बग्न जान्नुपर्छ भन्ने बुझेको छु। र कहिले यो हुँदै गर्दा एउटा परिवर्तन गर्नका निमित्त एउटा प्रण लियौँ पौष 1 गते 65 साल। र मैले यो क्षेत्रको शिक्षा निश्चित रूपमा कहाली लाग्दो देखिन्थ्यो र त्यो कहाली लाग्दो शिक्षामा आइसकेपछि मैले खाली अरू केही कुरा भनिनँ। मलाई त्यो पद उपहारका रूपमा प्रदान गरिसकेपछि र एउटा जिम्मेवारी बोधका रूपमा प्रदान गरिसकेपछि एउटा कुरा मैले भनेको अझै पनि मलाई याद छ। विद्यालयमा 6 बजेन 10 नबज्दो रहेछ, 4 बजेको मैले देख्दै देखिनँ। त्यसैले म अरू केही पनि जान्दिनँ, मलाई केही पनि थाहा छैन। सबभन्दा जुनियर मान्छे म यो क्षेत्रको। हुन त सरले भनिहाल्नु हो म फोर्सको जागिर खान खोजेका मान्छे हो। द्वन्द्वकालमा असैको लागि पनि गइयो। इन्सपेक्टर पनि 60 सालभन्दा अगाडि इन्सपेक्टर पनि हुने पक्का थियो। तर यसो हेरेँ म लिटरेचर पढेको मान्छे, खै ममा फिलिङ छ या छैन म जान्दिनँ। तर मैले एउटा कुरा के मनन गरेँ भने सबै मान्छे बाँच्नका लागि जन्मेका हुन्। जन्मिसकेपछि जीवनमा केही न केही लक्ष्य सबैको हुन्छ। त्यसैले म कसैका लागि मर्न नसक्ने मान्छे कहिल्यै सकिनँ। र मैले के चाहेँ भने म कसैका लागि मर्न सक्दैन भने किन अरूलाई मार्ने? मैले त्यो अधिकार मसँग छैन। फर्म भरेको थिएँ, यस्तै यस्तै मुड चल्यो, राति च्यातेर थालेको थिएँ। त्यसपछि मैले कहिल्यै सोचिनँ र पछि आएर यो विद्यालयमा म जोडिन पुगेँ। र मैले अघि नै यहाँलाई अनुरोध गरेँ, त्यो दिन बडा गाह्रो थियो र 4 बजाउन बडा पट्यार लाग्दो रहेछ। विद्यार्थीहरूलाई पनि तपाईँहरूलाई थाहा छ, विद्यार्थी स्कुलबाट कसरी ढिलो आउने, विद्यालयबाट कसरी चाँडो जान्ने भन्ने मेन्टालिटीबाट अलरेडी नै ग्रसित भएको सिनेरियो अझै पनि छ। त्यति बेला अलिक बढी थियो त्यो कुरा। खेर हामी शिक्षकले सिकाउन नसकेको पनि थियो होला। शिक्षकहरू पनि टिफिन भइसकेपछि शिक्षकहरू प्राय सामुदायिक विद्यालयको कुरा गर्दैछु म यहाँनिर, भेटिँदैनन् विद्यालयहरूमा। तर त्यो क्षेत्रमा त्यस्तो क्राइसिसको अवस्थामा पनि प्राइभेट विद्यालयहरूले बहुत मेहनत गरेको देखियो। तथापि त्यसको विकराल अवस्थाका कारण पनि धेरै कुराहरू गर्न सकिए होलान्, नसकिए होलान्। त्यसैले शिक्षा भनेको हामीले जीवनमा के गर्न सक्यौँ भन्दा पनि, हामीले कति ठुलो काम गर्न सक्यौँ भन्दा पनि मैले चाहिँ बुझ्या के हो भने हामीले जीवनलाई असल रूपमा सम्मानित रूपमा उभ्याउन सक्छौँ कि सक्दैनौँ भन्ने हो। कुनै ठाउँमा जाँदै गर्दा आफ्नो शिर उच्च बन्न पायो भने ए ठिकै रहेछ भन्ने बुझ्ने गरेका छु अहिलेसम्म। र शिर नझुक्ने हिसाबले हामी असल। त्यसैले मैले सम्पूर्ण आदरणीय व्यक्तित्वजीहरूलाई पनि के अनुरोध गर्न खोजेको हो भने मानिस कुनै ठुलो बल्ला अथवा सानो बल्ला त्यसको आफ्नै पृष्ठभूमि होला, तर मान्छे असल बन्यो भने चाहिँ त्यसको क्रेडिट धेरैले लिन पाउँछ, त्यसको बेनिफिट धेरैले लिन पाउँछ। त्यसैले हाम्रो शिक्षा चाहिँ असल शिक्षामा परिणत हुन सक्यो भने निश्चित रूपमा बेटर हुन्छ भन्ने हाम्रो बुझाइ हो। र यो क्षेत्रमा हामीले शिक्षामा परिवर्तन गर्नुपर्छ भन्ने कुरा गरेकै हो। उच्च शिक्षाका लागि कलेज चलाइहाल्नुपर्छ भन्ने कुरा कतिपय यही गुरुहरू पनि बोल्नु भएको छ। उहाँहरूको पाला 67 सालमा यो क्षेत्रमा बहुमुखी क्याम्पस बनाउनु पर्छ भनेर पनि हामीले प्रयास गऱ्यौँ। त्यो प्रयास सफल हुन नसकिरहेको छैन अहिलेसम्म। त्यति बेला विद्यालयमा आर्थिक स्रोत थिएन हामीसँग। अब भन्दा मान्छेलाई विश्वास नलाग्न सक्छ, अझै पनि ती माइनेटिङहरू हामीसँग सुरक्षित छ। 10 लाख मात्रै रुपियाँ भएको भए त्यति बेला हामीको ठाउँमा बहुमुखीको कलेज पनि बन्थ्यो होला। चौमाला र विपिनगरका र पवनपुरका कलेजहरू पछिका हुन् हाम्रो अगाडिको। र हाम्रो बसन्त मुरारीमा
इकोनोमिक क्राइसिस भएको कारणले हामीले तत्काल रोक्न सकेनौँ र पछिल्ला दिनहरूमा एउटा हुइम मात्रै चल्यो र निश्चित केही व्यक्तिका लागि मात्रै कलेज हो कि भन्ने कन्सेप्ट थियो। तर यो शिक्षा, स्वास्थ्य, खानेपानी अथवा जीवनसँग जोडिएका यी कुराहरू चाहिँ अरूका लागि बढी महत्त्व राख्छन् व्यक्तिभन्दा पनि। त्यसैले यो क्षेत्रमा आगामी दिनमा यस्तो जुझारु व्यक्तित्वहरू भयो भने शिक्षामा परिवर्तन होस् भन्ने हामी चाहन्छौँ र निश्चित रूपमा हाम्रो विद्यालयले पनि केही फरक ढङ्गमा यो क्षेत्रमा शिक्षालाई लैजानुपर्छ भन्ने रूपमा अगाडि बढ्ने प्रयास समय समयमा गरेका छौँ। विगतमा सबैले एउटै क्षेत्रमा काम गर्ने, शिक्षा क्षेत्रमा काम गर्ने, विद्यार्थी नानी बाबुहरूसँग काम गर्ने, त्यसो हो भने हामी युनाइटेड भएर किन काम नगर्ने भनेर हामीले स्रोत केन्द्रको अवधारणा मार्फत पनि विभिन्न कुराहरू अगाडि बढाउने प्रयास गऱ्यौँ। त्यो मेरो नेतृत्वमा पनि भएको देखिन्छ, यहाँहरूको सल्लाह सुझावले भयो, तर त्यो दिगो रहन सकेन, सफल भएन पनि। चाहे त्यो खेलकुदको क्षेत्र होस्, यो चुवा स्रोत केन्द्रमा पनि एउटा अविस्मरणीय घटना छ। म विद्यालयको प्र हुनुभन्दा अगाडि परशु सर अहिले चुवामा पढाउनुहुन्छ, त्यति बेला हाम्रो विद्यालयमा पढाउनुहुन्थ्यो। हामी आयोजना गरिदिउँला भन्नुभएछ। खेलकुदको आयोजना गर्न बडा गाह्रो, यहाँहरूलाई थाहा छ, र त्यो भित्रका मान्छेका मोटिभ झनै गाह्रो। मान्छे सबैजना विद्यार्थी, सबैजना शिक्षक, सबैजना अभिभावक होइन हामीले जित्नुपर्छ मात्रै भन्ने, हार्ने कसले त समस्या त छ नि त। तर असल खेल्नेले जित्नुपर्छ भन्ने संस्कार त्यति डेभलप भएन र चुवा स्रोत केन्द्रमा त्यो नै पहिलो र त्यो नै अन्तिम खेलकुद प्रतियोगिता भयो, त्यो पनि बसन्त मुरारीमा। अझै त्यसभित्रको एउटा पाटो छ, खेलकुदको भलिबलको एउटा इभेन्ट हुँदै गर्दा फाइनल हुने तयारी थियो। त्यति बेला 50वटा विद्यालयहरू थियो, हामी उसरी प्राइभेट र पब्लिक विद्यालय गरेर अझै बढी थियौँ। तर भाग लिने विद्यालय त्यति हुँदै गर्दा एकजना शिक्षकले घुसाउन त भनेछन्, मेडल जित्नका लागि बाहिरबाट घुसाउन त विद्यार्थी भनेछन्। फाइनल जाँदै गर्दा त्यही सिको ठ्याक्कै हाम्रो विद्यालयको एकजना खेलकुद शिक्षकले पनि गर्नुभएछ, त्यो मलाई थाहा थिएन। र फाइनल भयो र त्यो इभेन्टलाई हामीले कोल्याप्स गऱ्यौँ, त्यसमा हामीले पुरस्कार नै दिएनौँ। त्यसैले अब कुरा मैले यहाँनिर तपाईँहरूलाई भन्न खोजेको कुरा अथवा तपाईँहरूसँग एउटा खालि सेयर गर्न खोजेको कुरा मात्रै के हो भने हामी कुन बाटोमा हिँडिरहेका छौँ, त्यो बाटो हाम्रो मात्र होइन, त्यो बाटोसँग सहकार्य गर्ने, घरदेखि भविष्यसम्म जोडिएको हुनाले कमसेकम हाइवेमा हिँड्दै गर्दा म किनारामा हिँड्नुपर्छ भन्ने कन्सेप्ट लिएर हिँड्नुपर्छ भन्ने मेरो बुझाइ हो जीवनको। मेरो अस्तित्व जति छ त्यो वरिपरि अरू पनि टाँसिन्छन्, त्यसैले मैले कमसेकम बिच बाटोमा हिँड्नुहुन्न भन्ने मेरो ध्येय हो। त्यसैले भाइ बहिनीहरूले यो कुरा बुझुन् भन्ने म चाहन्छु। जीवन जिउने क्रममा मैले यहाँहरूलाई अनुरोध गरिसकेँ, मान्छेले रिस्क मोल्नै पर्छ। हामीले रिस्क मोल्न सकेनौँ भने हामी रिस्क मोल्ने भनेको अवसरका कुरा हो। सबैको जीवनमा केही न केही अवसर आउँछ, त्यो अवसरलाई हामीले समेट्न सक्यौँ भने, त्यो अवसरलाई हामीले लिन सक्यौँ भने मलाई लाग्छ हामी सफल हुन्छौँ, हुने प्रयास गर्छौँ। र अहिले हाम्रो यो ब्रोइलर कल्चर पनि भयो होला र हामी फिनिसिङ गर्न सकिरहेको छैनौँ। यो शिक्षा क्षेत्र पनि गन्जागोल भएको छ। विद्यार्थीले नाच्ने बेला पढ्ने कुरा सोध्छ, पार्टीमा गएको बेला ट्युसनको कुरा सोध्छ होइन, त यो फिनिसिङ भएको छैन। हामी जहाँ छौँ जहाँनिर गयौँ हामीलाई मोडिफाई गर्न सक्यौँ भने मलाई लाग्छ त्योभन्दा ठुलो व्यवस्थापन जिन्दगीमा अरूले गर्नु पर्दैन पनि। निश्चित रूपमा बर्दगोरिया गाउँपालिकाको सेक्टरमा सामुदायिक विद्यालयले ल्याएको यो रिजल्ट वास्तवमा ऐतिहासिक हो। यहाँहरूप्रति म एकदमै कृतज्ञ छु।
कमसेकम हाम्रो बर्दगुरिया गाउँपालिकामा तपाईहरूले यो जुन खाडल थियो यसलाई फुरेर यो क्षेत्रमा पनि शिक्षामा राम्रो गर्ने मान्छे छन् भनेर यहाँहरूले हाम्रो समेत सम्मान बढाउनु भएको छ। म यहाँहरू सबैलाई मेरो विद्यालयको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। शिक्षा बिग्रियो भने सबै बिग्रिन्छ। शिक्षा बिग्रे संस्कृति बिग्रिन्छ, संस्कृति बिग्रे पहिचान बिग्रिन्छ, संस्कार बिग्रिन्छ, संस्कार र पहिचान बिग्रियो भने हाम्रो जस्तो देश बन्दै जान्छ। त्यसैले हामीले कसैलाई बिगार्नु छ भने संस्कृति र शिक्षालाई बिगारिदियौँ भने सबै कुरा पुग्छ भन्ने हो। त्यसैले यो क्षेत्रमा काम गर्ने हामी सबैले सहकार्य गर्ने जरुरी छ। किन भन्दा सबैको आफ्नो अस्तित्व छ। यो अस्तित्वको लडाइँ हुनु स्वाभाविक हो, तर फेयर हुनुपर्छ, ओपनली हुनुपर्छ। हामीले कतिपय कुरा गर्दै गर्दा निश्चित रूपमा खेल खेल्दै गर्दा जित्ने मान्छे अलि बढी खुसी हुने र हार्ने मान्छे अलि बढी दुखी हुने त्यो नेचुरल फेनोमेना हो। तर हामीले मैले त यहाँलाई भन्ने गरेको पनि छु, हार्ने मान्छेले हारिदिएर नै जित्ने मान्छेले जितेको हो क्या। त्यसैले हार्ने मान्छेलाई कम आँक्न मिल्दैन जीवनमा। तर हामीले यो कुराहरूलाई मूलभूत रूपमा लैजान जरुरी छ। त्यसैले यो कुराहरूमा आत्मसात गर्दै भाइ बहिनीहरूले अझ यो कुरा बुझुन् र यो बडा राम्रो संस्कृति। खेर अब कतिपय सङ्घ संस्थामा हामीहरूका त म्यानेजै गर्न गाह्रो हुन्छ। विद्यार्थी कताबाट आउँछ कताबाट निस्किन्छ बडा गाह्रो, चिन्न पनि गाह्रो हुन्छ। कहिलेकाहीँ यो ओपन अहिले त यहीँ पनि आउटड्रेसमा रहिरहँदा भाइ बहिनीहरूलाई कति कक्षा आउनु भन्न पनि गाह्रो होइन, आफै जस्तो लाग्छ। त्यसैले यो एउटा के हो भने फलेको हाँगा झुक्ने र फल्ने हाँगा जहिले पनि आकाशिने परम्परा प्राकृतिक हो। हामीले प्रकृतिलाई तोडमोड गर्न सक्दैनौँ। किन भन्दा यो चलिरहन्छ अविरल रूपमा, पुनः यसले आफ्नो अस्तित्व खोज्छ। त्यसैले हामी शिक्षामा लाग्ने केही व्यक्तिहरूले जो राम्रो गर्न खोज्छौँ निश्चित रूपमा धेरै कुरामा हामी खुसी मान्नुपर्छ। अब मैले यसो भनिरहँदा मैले भने कहिलेकाहीँ मलाई अघि कुरा जोड्नु मन लाग्यो सरले भनेको कुरामा, अलि मलाई इमोसनल पनि बनाउनु भयो सरले। मान्छे किन डराउँछ होला सोध्छु म कहिलेकाहीँ। म घरमा जान्छु कहिलेकाहीँ, अहिले पनि छ परिवारहरू हुन्छ नि गोतियारहरू, अलिकता साइलेन्ट भइहाल्छ। विद्यालयमा आउँछु अफिसभित्र छिर्यो भने स्टाफहरू पनि साइलेन्ट भइहाल्छ। विद्यार्थीहरू पछाडि जान्छु म, मेरो एउटा रियालिटी हो। यसो गेटबाट म प्रायः जाँदिनँ अहिले, किनभने कक्षामा जान पनि भ्याउँदिनँ, टाइम पनि हुँदैन। अब यसो भन्नु उपयुक्त हो या होइन। अनि गेटबाट हेऱ्यो भने कुरुरु दौड्छ। अनि मैले यसो सोध्छु जीवन कस्तो रहेछ। मलाई पनि विद्यार्थीहरूप्रति अरूप्रति राम्रो हिसाबले कुरा नगरे आउँ भन्ने जस्तो लाग्दैन। अब यो के हुन्छ भने शिक्षामा नीति र नियमलाई फलोअप गर्ने क्रममा अघि भाइले भने जस्तै यो ढुङ्गामाथि के अरे छातीमाथि ढुङ्गा राखी हाँस्नु परेको छ भने जस्तै हामी इमोसनल बन्नु हुँदैन। म्यानेजमेन्टको सेक्टरमा बस्ने हामी मान्छे इमोसनमा बग्यौँ भने निश्चित रूपमा हामी सफल हुँदैनौँ। त्यसैले कतिपय कुरा गर्दै गर्दा हाम्रो लक्ष्य एकदमै यकिन गर्न जरुरी छ। धेरै एम्बिसियस बन्नु पनि जीवनमा हुँदैन जस्तो लाग्छ मलाई। तर एम्बिसनै नभएको मान्छे चाहिँ होइन। यदि हामी जस्तो युवाले आफ्नो सेक्टरमा केही न केही पनि परिवर्तन गर्नै नसक्ने हो भने किन जमर्को गर्ने भन्ने हो। त्यसैले यी कुराहरूलाई मनन गर्दै र मैले त अझ भन्नै पर्छ उहाँले भनेका कुराहरूमा तपाईँको कसैले प्रशंसा गरून् या नगरून्, तपाईँको कसैले बढाइ चढाउन गरून् या नगरून्, त्यो आफ्नो ठाउँमा होला। तर तपाईँमा एक किसिमको कमसेकम एक किसिमको रोल मोडेल अथवा भनाइ पनि छ नि। पहिला भन्थे अब छोराको तुलना गरिन्थ्यो किनभने बायस थियो सोसाइटी होइन। छोराछोरी नै भन्नुपर्छ, इख नभएको सन्तान विष नभएको सर्प भन्या जस्तै
म चाहिँ यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने कमसेकम मान्छेले डाहा गर्नु, तपाईँले हात माथि गर्नु परोस्, हात थाप्नु नपरोस्। त्यो प्रकारको हामीले प्रेरणा जीवनमा लिएर निश्चित रूपमा पाइला अगाडि बढ्यो भने सफल हुन्छ जस्तो मलाई लाग्छ। यो अनुहार हेर्दै गर्दा सुनिल सरलाई पनि देख्दैछु म, सुरेश सर अनि अन्य जस्तो राहुलजी मेरो एकदमै हितैषी मित्र पनि हुनुहुन्छ, सँगसँगै चुवामा पढ्यौँ पनि होइन। तर यो कुराहरू गर्दै गर्दा जीवन भोगाइ हो, त्यो भोगाइ ठ्याक्कै सोचे जस्तो नभउने हुनाले आफ्नो एम्बिसनलाई चाहिँ गुमाउनु हुँदैन। मैले यहाँलाई अनुरोध गरिहालेँ। अहिले भुवन सर बितिहाल्नुभयो चुवामा पढाउने, राहुल सरले पनि चिन्नु भएको छ, धेरैजनाले पनि चिन्नुभयो होला। एक दिन यस्तो मजाक हुँदाहुँदै उहाँले एउटा कुरा भन्नुभएको थियो, म सम्झिरहन्छु उहाँलाई। डिग्री पढ्ने लक्ष्य लिनुपर्छ नि भन्नुहुन्थ्यो। हामी चाहिँ त्यो 60 डिग्री 90 डिग्री 80 डिग्री एङ्गल त्यो प्रोपराइटरले बनाउने मान्छे, कम्पासको पनि त्यति प्रयोग हुन्थेन। त्यो कुरा चाहिँ मलाई चाहिँ स्ट्राइक भएको थियो। म तपाईँलाई क्लियर कुरा भनिदिउँ, स्ट्राइक भयो त्यो कुराले मलाई। र पछि मैले सोधेँ, मैले चाहिँ त्यो डिग्री सर यति हामी पढिरहन्छौँ त भन्ने कुरा पनि भयो। म धेरै मिहिनेतै गरेर एकदमै धेरै मिहिनेत गरेर पढिहाल्नुपर्छ भन्ने मान्छेभित्रको चाहिँ होइन, तर टेक्निकल्ली पढ्नुपर्छ भन्ने मान्छेभित्रको चाहिँ मान्छे हुनु। किन भन्दा धेरै तनाव लिन जिन्दगीमा जरुरत नै छैन। सायद तनाव लिएर अगाडि बढ्ने भइदिया भए मलाई लाग्छ यति लामो समय एकै ठाउँमा बसिरहेर गाह्रो हुन्थ्यो यो क्षेत्रमा तपाईँहरूलाई जस्तै। त्यसैले गऱ्यौँ, धेरै जीवनमा अवसर आयो। जागिरको त्यति बेला जागिर खोज्ने क्रममा पनि आए र पढ्ने जति बेला पनि जस्तो कहिलेकाहीँ म अलिक घरको जेठो छोरा पनि भएँ। अब तपाईँ हाम्रो फ्यामिली सेम क्याटेगोरीबाट उठेको फ्यामिली हो, हामी मिडल क्लास फ्यामिलीका मान्छे होइन। त्यसैले के हुन्थ्यो भने बडा गाह्रो, इन्टर पढिसकेपछि ब्याचलर पढिसकेपछि पैसा माग्न गाह्रो। फेरि त्यति बेलाको जमाना कस्तो हुन्थ्यो भने अरू सबै चिज पाइने, पैसा नपाइने। अहिले सबै चिज अरू चिज पाइन्छ या पाइँदैन, मान्छेसँग पैसो चाहिँ हुन्छ र बडा गाह्रो, कमाउनै पर्ने, त्यसपछि जीवनलाई अगाडि बढाउनै पर्ने र आफ्नै खुट्टामा उभिनुपर्छ भन्ने त्यो पीडा पनि हामीलाई बोध भइरहने। त्यो कारणले गर्दा तर त्यो हुँदै हुँदा त्यो डिग्री भन्ने शब्दले चाहिँ मलाई पिन्च गरिरह्यो। धेरैचोटि जागिरीको अवसर गर्दै गर्दा अन्ततगतमा त्यहाँसम्म पुग्न सफल भयो। त्यसपछि त्यो एजुकेसनको पाडो कोल्याप्स भयो मेरो लागि। किन भन्दा अलि चाँडै जिम्मेवारी बोध भयो। मलाई थाहा पनि थिएन, मान्छेले विश्वास गरिसकेपछि कसैको विश्वासलाई लत्याउनु हुँदैन, चाहे त्यो शिक्षामा होस् चाहे त्यो जीवनमा होस्। र जे कुरा यस भन्यो त्योभन्दा नाइ भन्न बडा अप्ठ्यारो हुन्छ, सकिँदैन पनि। त्यो कारणले गर्दा मैले फर्दर स्टडी चाहिँ गर्न भ्याइनँ। अवसर थियो तैपनि सकिनँ। तर पनि हामीले शिक्षा क्षेत्रमा यस्तो होनहार कुनै पनि कार्यक्रममा जाँदा अहिले चाहिँ म चाहिँ अलि शून्य भएँ कि भन्ने मलाई भान हुन्छ। किन भन्दा आफ्ना प्रोडक्सनहरू हामीभन्दा बेटर गरिरहँदा एकदमै खुसी लाग्छ र उहाँहरूलाई मनभित्रैबाट धन्यवाद दिन मन लाग्छ। र यो क्षेत्रमा यो कार्यक्रम मैले भनिहालेँ। त्यसैले कसले के गर्यो भन्ने भन्दा पनि कसले इन वक्तमा गर्यो अथवा इन टाइममा गर्यो भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो। यो विशेषतः यो सुइटेबल समयमा विद्यार्थीहरूलाई कल्चरल्ली गर्नुभयो, यो चाहिँ मैले नौलो पाएको हो। काठमाडौँ धनगढीतिर यस्ता प्रोग्राम हुन्छ, हामी कहाँ पनि हुन्छ, यसो आँसु बगाउनेहरू पनि हुन्छन्, यसो हाँसो साटासाट गर्नेहरू पनि हुन्छन्। तर कल्चरल्ली यसरी मोटिभेट गर्ने परम्परा चाहिँ मलाई चाहिँ साह्रै मन परेको छ। यहाँहरू यसलाई निरन्तरता दिइरहनुहोस्। किन भन्दा हामी शिक्षामा लाग्नेहरूले धेरै ठुलो कुरा गर्नका निमित्त र हाम्रा पक्षमा धेरैजना वकालत गर्ने निस्किन्न। किन भन्दा शिक्षालाई अरू चिजले चेपेको छ, धेरै कुराहरूको मारमा छौँ हामी। तर गाली गरे पनि कमसेकम यो त ठिक भयो भन्ने हुन्छ, त्यति बेला आत्मसन्तुष्टि हुन्छ। त्यसैले यहाँहरूले आफ्नो कार्यथलोमा निश्चित रूपमा यसरी काम गर्नुभयो भने राम्रो हुन्छ होला। र यहाँहरूबाट धेरै कुराहरू सिक्न पाइएको छ। यहाँहरूबाट सिकेका कुराहरू
मैले पनि हामीले पनि हाम्रो क्षेत्रमा अझ यसलाई संस्थागत गर्न लगिसक्यौँ भने राम्रो होस् भन्ने म चाहन्छु र उपस्थित आदरणीय पत्रकारजीहरूले पनि यस्ता राम्रा कुराहरूलाई यो क्षेत्रमा उत्थानका निमित्त यसलाई प्रचार प्रसार र अन्य विद्यालयका सरकारमा पनि यहाँहरूले सेयरिङ गरेर यी कुराहरूलाई बुझाउन सकियो भने उहाँहरूको माध्यमद्वारा राम्रो होस् भन्ने शुभकामना दिन चाहन्छु। र अब यदि धेरै कुराहरू गर्दा गर्दै समय बगेको पनि थाहा भएन र यहाँहरूको उज्जवल भविष्यको कामना गर्दै र हामीले पनि थोरै यो क्षेत्रमा केही गर्नुपर्छ भनेर बडा खुसीको कुरा भन्नुपर्छ, गर्वका साथ भन्नुपर्छ। यसपाला 11 र 12मा हामीले यो एनसीसी प्रोग्राम, आर्मीहरूको एनसीसी प्रोग्राम फेरि परेको छ हाम्रो विद्यालयलाई र यो सुदूरपश्चिममा 3वटा विद्यालयमध्ये हाम्रो विद्यालय हो, कैलालीमा हाम्रो विद्यालयमा छ। यो कार्यक्रममा एकजना भाइ यताबाट अध्ययनरत भाइ पनि समावेश हुनुभएको छ। उहाँले राम्रो गर्न सक्नुभयो भने यो ओभरअल कम्पिटिसन हुन्छ। उहाँले राम्रो गर्न सक्नुभयो भने हैन, एकातिर त आत्मअनुशासनका कुराहरूको पाटो त छँदैछ, उहाँको जीवन सफल हुने कुरा त छँदैछ, अर्कोतर्फ क्रस कन्ट्री कल्चरलका कुराहरूमा पनि उहाँलाई घुमाउने कुराहरू हुन्छ, अन्य कुराहरू हुन्छ। त्यसैले हाम्रो भन्दा पनि यहाँहरूको पनि इज्जत त्यससँग जोडिन्छ, प्रतिष्ठा जोडिन्छ। त्यसैले हामी एउटै क्षेत्रमा हिँड्ने मान्छे, खालि बाटो मात्रै फरक भएको हो, यता प्राइभेट पऱ्यो यता सामुदायिक गयो भन्ने मात्रै हो, अप्सन्स हो होइन। र माथि गएर समग्र राष्ट्रको उत्थानको लागि शिक्षाको जग बसाल्ने प्रयास गरेका मान्छेले हामीले समाजमा अलिकति राम्रो गर्ने प्रयास गर्न सक्यौँ भने तपाईँ हामीमा आत्मसन्तुष्टि बढ्छ। यो आत्मसन्तुष्टिभन्दा ठुलो चैन चाहिँ जिन्दगीमा अरू हुँदै हुँदैन। कहिलेकाहीँ रुपियाँ पैसाले पनि खल्ती पर्दैन, कहिलेकाहीँ जति मिठो पाए पनि बच्दैन र कहिलेकाहीँ त यस्तो जीवनमा यस्तो हुन्छ कि मान्छेले के भन्छ, खानाका लागि बाँच्ने भन्दा पनि बाँच्नका लागि खानुपर्ने अवस्था आउँछ। त्यसैले मलाई लाग्छ यी सबै कुराहरूलाई यहाँहरू साथ सेयर गर्ने मौका दिनुभएकोमा यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्दै यहाँहरूको यो कार्यक्रम सभ्य र भव्य रूपमा सफल भएको अनुभूत गर्दै आगामी दिनमा निरन्तरता यसले पाओस् र यहाँहरूको दैनिकी जीवनमा पनि पक्कै पनि परिवर्तन आओस्, हामी देख्न पाऊँ। त्यो परिवर्तनका रूपमा हामीले पनि आत्मसात गर्न पाऊँ भन्ने अनुरोध यहाँहरूलाई गर्दै र आजको यहाँहरू सबैको शुभ दिनको अनुरोध गर्दै म पनि बिदा हुन। हाम्रो यस कार्यक्रमलाई आफ्नो अमूल्य समय र अति आवश्यक उपस्थिति जनाइदिनु भएकोमा यहाँ उपस्थित सम्पूर्णमा म हार्दिक आभारी छु। वास्तवमा भन्नुपर्दा 2078 सालको एसई ब्याच निकै नै चकित पार्दो थियो। तपाईहरुले साँच्चै नै उत्कृष्ट नतिजा ल्याउनु भएको छ। यो सब तपाईहरुको मेहनतकै फल हो। तपाईहरुले ल्याउनु भएको नतिजा एकदमै उत्कृष्ट थियो। हजुरहरुको जो आएको नतिजा छ त्यसले हाम्रो 2079 साल यस एसई ब्याचलाई पक्कै पनि हौसला र प्रेरणा त मिलेकै छ। आजसम्मको दिनसम्म आइपुग्दा हाम्रो विद्यालयले मैले त अहिलेसम्म उत्कृष्ट शिक्षा नै प्रदान गरेको अनुभव गरेको छु। यद्यपि विविध कारणले गर्दा केही दाइ दिदीहरूले सोचेको जस्तो नतिजा ल्याउन सक्नु भएन। यसै प्रसङ्गमा म के भन्न चाहन्छु भने जीवनमा आफूसँग केही हुँदा कहिले नमात्तिनु होला र आफूसँग केही नहुँदा कहिले नमात्तिनु होला। एसई पछिको समय भनेको त जीवनमा अघि बढ्नका लागि बाटो चुन्ने समय हो। आफ्नो क्षमता अनुसार कसैले कुनै बाटो रोज्नु होला त कसैले कुनै। बाटो जुनसुकै भए तापनि हरेक बाटोमा चाहिने भनेको मेहनत नै हो र हरेक असल मेहनतले सुरुवातमा जति कठिनाइ भोग्नु परे तापनि अन्त्यमा पाइने भनेको सफलता नै हो। त्यसैले जिन्दगीमा हरेस खाने र हात खाने काम चाहिँ कहिले नगर्नु होला। आफ्नो यो सफल जीवनको प्रयासलाई सधैँभर अघि बढाइराख्नु होला
आशा छ तपाईँका यी गगनचुम्ने पाइलाहरू कहिल्यै नरुकुन्। म यो आशा गर्दछु कि तपाईँहरूको जिन्दगीको भागमा सुख र दुःख बराबर नै परोस्। तपाईँहरूलाई दुःखले जहिले पनि मेहनत गर्न लगाओस् र सुखले जहिले पनि हौसला प्रदान गरोस्। आफ्ना केही शब्दहरू यहीँनिर रोक्दै आजको हाम्रो यस कार्यक्रमको सीमित अवधि यहीँनिर नै टुङ्गेको हुँदा अन्त्यमा त आजको यस कार्यक्रममा मलाई के अनुभूति भयो भने आजको हाम्रा अतिथिजनहरू, प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत सम्पूर्ण व्यक्तित्वहरू एकदमै वास्तवमा नै विशेष हुनुहुन्थ्यो। तपाईँहरूको उपस्थितिले नै हाम्रो कार्यक्रमलाई पूर्णता दिएको थियो। तपाईँहरूको उपस्थितिले हाम्रो कार्यक्रमलाई अघि बढ्ने एउटा सुन्दर दिशामा अघि बढ्ने हौसला दिएको थियो। समयको एकदमै व्यस्तताका बावजुद पनि बेफुर्सद भए तापनि तपाईँहरूले कार्यक्रमलाई पूर्ण रूपमा उपस्थिति जनाइदिनुभयो। यसका लागि आजको हाम्रो यस कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, पुनः पनि 2078 सालका कक्षा 10 सम्पूर्ण गुरुवर्ग, अभिभावक लगायत 2078 सालको कक्षा 9 लगायत यहाँ उपस्थित सम्पूर्ण पत्रकार व्यक्तित्व लगायत यहाँ उपस्थित सम्पूर्ण सम्माननीय व्यक्तिजनहरूमा म आयोजक कक्षा 9 साथसाथै विद्यालय परिवार र म आफ्नो व्यक्तिगत तर्फबाट एकदमै आभारी भएको कुरा अवगत गराउन चाहन्छु। यति कुराहरू भन्दै आजको हाम्रो यस विदाई तथा शुभकामना कार्यक्रम औपचारिक रूपमा यहीँनिर नै समाप्त भएको घोषणा गर्दछु। हस्त धन्यवाद। यहाँहरूको सम्पूर्ण उद्देश्य शुभ बितोस्।